आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार। जय घण्टी। पार्टी स्थापनाको 3रो वर्ष पुगेको यस बेला मैले यो अपिल 9725 नम्बरको थुनुवाका रूपमा भैरहवा कारागारबाट पठाएको छु। आशा छ कुनै न कुनै माध्यम र तरिकाबाट तपाईहरू बीच पुग्नेछ। तपाईहरूले मलाई दुई पटक कीर्तिमानपूर्ण मतका साथ संसदमा पुर्याउनु भयो। भर्खर जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई करिब 12 लाख मत दिनुभयो। त्यो मतले झस्केकाहरू चितवन र तनहुँको उपचुनावको परिणामले झन तर्सिए। स्वस्थ र प्रजातान्त्रिक विधिबाट रासोपासँग अब राजनीतिक प्रतिस्पर्धा गर्न सकिन्न र लुटको स्वर्ग भत्कन्छ भन्ने निष्कर्षमा पुगेपछि यिनीहरू म विरुद्ध षड्यन्त्रमा लागे। त्यो षड्यन्त्र कति भयानक थियो र त्यसमा कसलाई कसरी प्रयोग गरियो, सिङ्गो राज्यको कसरी दुरुपयोग भयो, तपाईहरूले आफ्नै आँखाले देखिरहनु भएको छ। तपाईहरूलाई थाहै छ म कसैमाथिको कुनै पनि अन्यायमा नबोली बस्न नसक्ने मान्छे हुँ। बोलेरै विश्व कीर्तिमान राखेको मान्छे पनि हुँ। तर यिनीहरूले यस्तो जाल थापे कि आफैमाथिका अपराध र अन्यायमा पनि म बोल्न सकिनँ। मेरा कानुन व्यवसायीले निरन्तर भनिरहनु भयो, तपाईँ देशकै सबैभन्दा ठूलो आपराधिक गिरोहसँग न्यायिक लडाईँ लड्दै हुनुहुन्छ। एउटै आवेगपूर्ण वाक्यलाई दुरुपयोग गरेर यिनीहरूले थप कानुनी झमेलामा फसाउन सक्छन्। त्यसैले तपाईँ बोल्नु हुँदैन। 4 जिल्ला, 4 उच्च र पछि सर्वोच्चसम्म गरेर 9वटा अदालतमा, अब त पर्सा जिल्ला अदालत पनि थपियो। मुद्दा झुन्ड्याइएको व्यक्तिले कानुन व्यवसायीको राय नसुन्न पनि मिलेन। तर यो मौनता अरूलाई भन्दा बढी मलाई नै बिझाएको थियो। चाहे अरू जतिवटा झुटा मुद्दा खेप्न परोस्, अब बोल्छु भन्ने लागेरै चैत 18 गते पार्टी कार्यालयबाटै घोषणा गरेँ, चैत 23 गते चितवनमा बोल्छु। संयोग भनौँ कि सत्य, परिणाम मेरा कानुन व्यवसायीले चेतावनी दिए जस्तै भयो। चैत 22 गते नै उच्च अदालतले मलाई थुन्ने आदेश गर्यो। अब त सर्वोच्च पनि थपिसकेको छ। म विरुद्धका षड्यन्त्र अझै सकिएका छैनन्। 2046 सालपछिका 36 वर्षमा यिनीहरूले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई कसरी कब्जा गरिसकेका छन् आज संसारले देखेको छ। यो अपराधपूर्ण घेराबन्दीमा अब मैले जनताको अदालत बाहेक न्याय माग्न जाने अर्को ठाउँ छैन। राज्य यिनैको, अड्डा अदालत यिनैको, मिडिया समेत यिनैको। राज्यका सारा अङ्ग र संरचना यिनकै भर्ती केन्द्र। घरिघरि लाग्छ यिनीहरूले मलाई धेरै दुःख दिए, तर विचार गर्दै जाँदा गएका 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु, जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके। आदरणीय देशवासीहरू, जेलको कोठरीबाट आज म आफ्नै जीवनको समीक्षा गरिरहेको छु। त्यो समीक्षा म तपाईहरूलाई पनि सुनाउन चाहन्छु, तर नेताका रूपमा होइन, एउटा छोराको रूपमा, एउटा भाइ वा दाइका रूपमा, एउटा सामान्य नागरिकका रूपमा। मैले कहिल्यै सोचेको थिइनँ कुनै दिन म राजनीतिमा पनि आउनेछु। विद्यार्थी जीवनमै मिडियामा लागेँ, टेलिभिजन र एफएमतिर छोटे मोटे सेलिब्रेटी भइसकेको थिएँ। तर अलि राम्रो जीवन बाँचिएला कि भनेर अमेरिका भाँसिएँ। ठुलो कुरा गर्नुपर्ने र ढाँट्नुपर्ने केही छैन। नेतागिरीको कुनै पनि लत नपाली अमेरिकामा पनि नेपाली समाजसँग जोडिएँ, साथ दिएँ, लिएँ। असफल भएको होइन, तर मन कहिल्यै रमाएन। फर्किन्छु भन्दा भन्दै 14 वर्षको धनवास भन्ने कि वनवास बिताइयो। संसारकै लामो टेलिभिजन टक सोको रेकर्ड राख्न मन लाग्यो। कुनै लोकल टेलिभिजन खोजेर अमेरिकामै त्यो रेकर्ड राख्न नसकिने थिएन। तर मनले भन्यो त यसका लागि पनि देश फर्किनस् भने पछि के फर्केलास्। अनि नेपाल आएर गिनिज बुकमा नाम दर्ज पनि गरे। सञ्चार र मनोरञ्जनको अनुभव थियो, तर मनोरञ्जनमा रुचि भएन। सञ्चारकर्ममा फर्किन चाहे, तर त्यो एकदमै सृजनात्मक र परिणाममुखी होस् भन्ने थियो। मलाई त्यतिखेरसम्म प्रधानमन्त्रीहरूमाथि भ्रम थियो। मैले सरकार र जनताबीच संवादको ठूलो खाडल देखेँ। चाँडै प्रधानमन्त्री बन्दैछन् भन्ने थाहा पाएपछि सिधै केपी ओलीलाई फोन गरेँ। न्युयोर्कमा भेट भएको र छोटो अन्तर्वार्ता पनि गरेको संक्षिप्त चिन्जान पनि स्मरण गराएँ र सोधेँ, मेरो कुनै फाइदा नहुने तर प्रधानमन्त्रीका रूपमा तपाईँले गर्नै पर्ने केही कामको कुरा गर्छु, आधा घण्टा समय दिन सक्नुहुन्छ? मैले थप आग्रह पनि गरेँ, म केवल तपाईँका कुरा गर्छु र मलाई अनडिभाइडेड अटेन्सन चाहिन्छ। मेरो व्यक्तिगत लाभको एउटा पनि कुरा गर्दिनँ। उनकै फाइदाको कुरा थियो। ओली कन्भिन्स पनि भए। उनी प्रधानमन्त्री भएको केही समयमा सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम सुरु भयो। ओलीले अहिले रवि लामिछानेलाई जागिर दिए भनेको सुने।
तर त्यो तथाकथित जागिर बापत मैले ओलीबाट, एमालेबाट वा नेपाल टेलिभिजनबाट एक पैसा पनि लिएको होइन। त्यो कार्यक्रमबाट मैले एउटै कुरा लिएँ, ज्ञान। प्रधानमन्त्रीहरू, मन्त्रीहरू, उच्च सरकारी अधिकारीहरू कसरी सोध्छन् त्यो देखेँ। देश र जनताप्रति उनीहरूको लापरवाही देखेँ। त्यसपछि मलाई लाग्यो यस्ता सिधा कुरा शासकसँग गरेर यो देश पार लाग्दैन। परिणाम खोज्ने हो भने सिधा कुरा त जनतासँग पो गर्नुपर्छ। अनि सुरु भयो सिधा कुरा जनतासँग कार्यक्रम। समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू, सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रममा म प्रधानमन्त्री, मन्त्रीहरू र सचिवहरू, आयोजना प्रमुखहरूका एसी रुममा हुन्थे। त्यतिखेरका कार्यक्रम हेर्नुहोस् त, रवि लामिछानेको भाषामा आक्रोश छैन। म इमानका साथ भन्छु, त्यतिखेरसम्म मैले जनताको वास्तविक पीडा र समस्याको भेउ पाएकै थिइनँ। म त सरकारी तथ्याङ्कहरूमा देखिने विकासकै वरपर घुमिरहेको थिएँ। त्यसैले ममा ठूलो आक्रोश र असन्तोष पनि थिएन। म पनि अरू मूलधारका सम्पादक जस्तै शान्त सुनिन्थे। तर सिधा कुरा जनतासँग पछि बल्ल मेरो यो देश र जनताको सत्यसँग सामना सुरु भयो। बोक्सीको आरोपमा मुखमा दिशा कोचाइएकी लक्ष्मी परियारका लगलगी कामेका नाबालक छोराको चित्कार सुने। बोक्सीकै आरोपमा सिङ्गो गाउँबाट निर्घात कुटिएकी राधा चौधरीको आँगनमा पुगे। खाडीमा बेचिएकी कविता तामाङले मालिकको यौन हिंसाबाट बच्न लाइभ कार्यक्रममै आएर हार गुहार मागिन्। एउटै घरको पल्लो कोठामा साथीमाथि भएको जबरजस्ती यौन दुर्व्यवहार देखेकी अर्की चेली इराकदेखि लाइभ आइन्। म स्टुडियोमा मात्र बसिन, सुपरभाइजरको यौन शोषणका कारण अबुधाबीमा आत्महत्या गर्न बाध्य भएकी अष्टमी गुरुङको न्यायका लागि अबुधाबीदेखि गोरखा आरुघाटसम्म पुगे। सिङ्गो गाउँलाई मिटर ब्याजको पासोमा पारेका श्याम परदेशीको अत्याचारको स्थलगत रिपोर्टिङ गरे। ऋण मिनाहा गर्ने शर्तमा गाउँलेका ससाना छोरीहरूलाई आफूसँग रात बिताउन पठा भन्ने घृणित साहुकारहरूसँग जवाफ मागे। मेरो सञ्चारकर्म अलपत्र पूर्वाधार, खुल्लम खुल्ला घुसखोरी, सरकारी अड्डामा नागरिकले पाएको शास्ति, विभिन्न हिंसा, विभेद, ठगी र अपराधको शिकार भएका आम जनताको आँसु र चित्कारतिर सोझियो। विदेशमा समेत ठगिएर जागिर गुमाएर अस्पताल भर्ना भएका, जेलमा कुजिएर बसेका सयौं नेपाली दाजुभाइ दिदीबहिनीका पीडाले दिमाग रन्थनिन्थ्यो। म मान्छु टेलिभिजनमा मेरो स्वर चर्कै सुनियो। सञ्चारकर्मीको रूपमा म उच्च पदस्थहरूको डिनरबाट फर्केर समाचार पढ्दिनथेँ। लुटिएका, ठगिएका, हेपिएका आम जनताका अर्थनाद, चित्कार र क्रन्दन सुनेर स्टुडियो छिर्थे। अनि स्वर कसरी नरम हुन सक्थ्यो? देशको व्यथिति देखेर म यति द्रवित भएँ कि मैले सर्वस्व त्यागेर ज्यानको बाजी थापेर भए पनि विवेकको लडाईँ लड्ने निर्णय गरेँ। अनकन्टार जंगलमा महिनौं हिँडेर जीवनै हत्केलामा राखेर र दलाललाई 1,40,00,000 तिरेर सयौं नेपाली अमेरिका गइरहेकै बेला मैले अमेरिकी दूतावासलाई उल्टै 3.5 लाख बुझाएर अमेरिकी पासपोर्ट ससम्मान फर्काइदिए। त्यति बेला मसँग देश विदेशका समस्या लिएर हरेक दिन 50औं निमुखा र निरुपाय नागरिक फोन वा प्रत्यक्ष संवादमा आउँथे। न्युज 24 को सीमित स्रोत साधनबाट त्यति धेरै समस्या पहिचान र सम्बोधन गर्न सम्भव भएन। म विकल्पको खोजीमा रहेका बेला अलि स्रोत सम्पन्न मानिएका हिमालय र AP1 का मालिक सम्पर्कमा आए। उनीहरूसँग सम्झौताको ड्राफ्ट आदान प्रदान हुँदै थियो। यही सेरोफेरोमा एउटा समाचारको सन्दर्भमा एकपटक मात्र चिन्जान भएका पूर्व DIG छविलाल जोशीले मलाई अलिक ताकेता नै गरी जीवी राईसँग भेटाए। उनीहरू ठूलो लगानीमा गुणस्तरीय टेलिभिजन खोल्दै रहेछन्। मिलेर काम गरौं भने 15% शेयर दिने भए। मैले कुनै आर्थिक दायित्व बोक्न नपर्ने गरी लिखित सम्झौता नै गरियो। समाचार र कार्यक्रमको जिम्मेवारी मेरो र आर्थिक जिम्मेवारी जीवी राईको रहने कुरा सम्झौता पत्रमा स्पष्ट पारियो। सम्झौतामा पहिलो पक्षका रूपमा जीवी राईले, दोस्रो पक्षका रूपमा मैले र साक्षीका रूपमा छविलाल जोशीले हस्ताक्षर गर्यौं। यसरी ग्यालेक्सी 4K टेलिभिजनमा जोडिए। यसअघि जीवी राईको 7 पुस्तासँग र उनी सम्बद्ध कुनै व्यापारी, व्यवसायी, परिवार, आफन्तसँग मेरो 7 पुस्ताको नातागोता, चिन्जान, भेटघाट, सम्पर्क, व्यापार, व्यवहार केही थिएन। आदरणीय दाजुभाइहरू, न्युज 24 को तुलनामा म एउटा कार्यक्रममा सिङ्गो स्टेशनको नेतृत्वकर्ता भएँ। स्टुडियो सानोबाट विशाल भयो। सञ्चारकर्मीको सञ्जाल अझ ठूलो भयो। टेलिभिजनको स्क्रिन अझ उज्यालो भयो। तर मैले थाहा पाएँ, जतिसुकै ठूलो टेलिभिजन भए पनि गैर जिम्मेवारले शासन गरेको देशमा बढीमा कराउन मात्र सकिन्छ, बदल्न केही सकिन्न। यो देशमा जिम्मेवारीमा भएकाहरूलाई कराएर, सम्झाएर र नागरिकका पीडा देखाएर केही फरक पर्दैन। सञ्चारकर्मकै बीचमा मैले सप्तरीमा 52 मुसहर परिवारको बस्ती र दुर्गम कालीकोटमा 15 बेडको सुविधा सम्पन्न अस्पताल निर्माणको नेतृत्व पनि नलिएको होइन।
विदेशमा अलपत्र कैयौं नेपालीको उद्धार नगरेको पनि होइन। कोभिड महामारीमा विपन्न नागरिकसम्म अक्सिजन र खाद्यान्न पुर्याएकै हो। यी कुरालाई उपलब्धि मानेर म आत्मरतिमा रमाउन पनि सक्थेँ, तर देशको बृहत चित्रमा हेर्दा मलाई मनैदेखि लाग्यो यी सबै उपलब्धि एउटा विषाक्त समुद्रबाट केही थोपा पानी निकाले जस्तो मात्रै हुन्। यो देशमा केही गर्ने हो भने व्यथितिको ज्वरो नै उखेल्नुपर्छ अनि सल्लाहमै निशुल्क पाएको सेयर निशुल्कै फिर्ता गरेर म ग्यालेक्सी टेलिभिजनबाट बाहिरिएँ। सञ्चारकर्म छोडेर राजनीतिमा आउने निर्णय त गरेँ, तर प्रवेश कसरी? मसँग दुई विकल्प थिए, या त स्थापित पार्टीभित्रै छिरेर हस्तक्षेप गर्ने या नयाँ पार्टीका संरचना खडा गरेर स्थापितलाई घचघच्याउने। दुईवटै विकल्पमा घनीभूत छलफलमा लागे, तर स्थापित दलहरूको दलदलमा छिरेर अल्मलिनुभन्दा उपयुक्त निष्कर्ष निस्कियो नयाँ दल गठन। यो पनि कम चुनौतीपूर्ण कहाँ थियो र? पार्टीको नेतृत्व गरिदिन आग्रह गर्दै म कसको दैलोमा पुगिन। देशले मानेका र समाजले चाहेका प्राय सबैसँग मैले कल्पना गरेको दलको नेता बनिदिन आग्रह गरेँ। म सघाउँछु, तपाईँहरूले नेतृत्व गरिदिनुहोस् भने धेरैले मानेनन्। सन्दुक रुइतदेखि कुलमान घिसिङसम्म, राजेश हमालदेखि अनिल केशरी शाहसम्म यस्ता कैयौं व्यक्तिसँग पार्टीको नेतृत्व गरिदिन हार गुहार गरेँ। कसैले विश्वास नगरेपछि मात्रै म आफै सभापति भएर पार्टी दर्ता गरेको हुँ। पार्टी खोलिसकेपछि पनि नेतृत्व लिनुस् वा कम्तीमा पनि उम्मेद्वार बनिदिनुस् भनेर मैले कैयौं ढोकाहरू ढकढकाएँ, तर मेरो चुनाव प्रचारको समय नष्ट मात्रै भयो। धेरैले मानेनन्। जनताले रासोपालाई चौथो ठूलो पार्टी बनाए। करिब 11% समानुपातिक मत पायौं। नयाँले पनि के नापे भनेको सुनिन्छ कहिलेकाहीँ। हो, अपेक्षा गरे जति नभएको पक्कै होला, तर म सोध्न सक्छु, परिवर्तनका लागि जनताले दिएको मत पार्टी सभापतिका रूपमा रवि लामिछानेले व्यापारी र माफियालाई बेच्यो त? समानुपातिक मत भनेको नेतालाई बेचेको मत जस्तो बुझिन्थ्यो। नेताले या परिवार, नातागोता र दासहरूलाई सांसद बनाउँथे या व्यापारीलाई बेच्थे। त्यस्तै गर्यो त रासोपाले। प्रत्यक्षमा जस्तै रासोपाले आफूले पाएको समानुपातिक मतमा पनि जनताका सबैभन्दा प्रतिबद्ध प्रतिनिधि छान्यो। म गर्वका साथ सोध्न सक्छु, एसिड आक्रमणमा परेकी विन्ध्यवासिनी कंसकारलाई कहिल्यै संसदमा लैजान्थे यिनीहरूले? प्रदेश छोडेर फर्किएकी सुमना श्रेष्ठ यिनीहरूको पार्टीमा कहिल्यै अटाउने थिइन्? स्थापित भनिएकाहरूले कहिले दिन्थे मनिष झा र सन्तोष परियारहरूलाई पालो? देशको अर्थतन्त्र जर्जर हुँदा समेत डाक्टर स्वर्णिम वाग्ले जस्तो विश्वले मानेको अर्थविदलाई लत्याएकाले कहिले चिन्थे डाक्टर चन्दा कार्कीहरू? यिनीहरूले कहिल्यै प्रत्यक्ष निर्वाचनमा उतार्थे त तोसीमा र सोभिता जस्ता भरभराउँदा युवाहरूलाई? माफियालाई टिकट बेच्नेहरूले कहिल्यै मौका दिन्थे त हरि ढकालहरूलाई? मन्त्री बनाउँथे त विराज भक्त श्रेष्ठ, शिशिर खनाल जस्ता क्षमतावान युवालाई? वर्तमान व्यवस्था र संविधान मानेरै पुराना राजनैतिक दलभित्र रहेको विकृति विसङ्गति सम्बोधन गर्ने गरी हामीले नयाँ पार्टी बनायौं। आज रासोपा बिनाको प्रतिनिधि सभा कल्पना पनि गर्न सकिँदैन। जनताका होनहार छोराछोरीको संसदमा उपस्थिति, तिनको मेहनत र निष्ठाको राजनीतिलाई स्वीकार गर्न पनि यो देशका विद्वान विश्लेषकहरूलाई किन गाह्रो परेको हो मैले बुझ्न सकेको छैन। देशको परिस्थितिलाई मूल्याङ्कन गर्दै लम्बेतान आर्टिकल लेख्न र विश्लेषण गर्न रवि लामिछानेलाई पनि नआउने होइन, तर रवि लामिछानेले यस्ता विश्लेषणको प्रभाव देखिसकेको छ। मलाई यो देशको व्यथितिको थप व्याख्या गर्नु छैन, व्यथिति भत्काउनु छ। व्यथितिका वाहकहरूलाई निवेदन दिएर वा अनुरोध गरेर यो देशमा थितिको शासन सुरु हुँदैन। यिनीहरूलाई ललकारेर र धावा बोलेर मात्र थिति बसाल्न सकिन्छ। यिनीहरूलाई चुनौती दिएको मूल्य अहिले मैले तिरिरहेको छु, तर म विचलित छैन। यो आँट र संकल्प भत्काउन यो देशको इतिहासका सबैभन्दा ठूला ठगहरूले उल्टै मलाई ठग साबित गर्ने षड्यन्त्र गरिरहेका छन्, तर म अलिकति पनि अल्लिएको छैन। एकथरी साथीहरू सोध्नुहुन्छ, सरकारमा किन गएको? यसमा मेरो प्रति प्रश्न छ, जनताले हामीलाई दिएको 12 लाख हाराहारी मत यो देशमा हस्तक्षेप गर्न थियो कि संसदमा निवेदन गर्न? निवेदन, अनुरोध, आग्रह, बिन्ती त टेलिभिजनबाटै गरिरहेको थिएँ। कराउन मात्र त टेलिभिजनबाटै कराइसकेको थिएँ। हस्तक्षेप गर्न जनतासँग मत मागेको थिएँ, सत्ताबाटै हस्तक्षेपको प्रयास गरेँ। अब मूल कुरा भन्छु। रवि लामिछानेले पातालबाट ल्यायो बेचनझा। सरकार र समीकरण नै बदलिने गरी भयो त्यसको प्रतिक्रिया। रातारात मिले काङ्ग्रेस र एमाले। मान्छेहरू भन्छन्, तैँले गृहमन्त्रीका रूपमा बालकोटतिर किन आँखा लगाइस्? किन तर्साइस् बुढा नीलकण्ठका दाजु भाउजूलाई? मैले अतिरिक्त केही गरेको होइन, विधिको शासन प्रमाणित गर्न खोजेको मात्रै हुँ। मैले चोरको खुट्टा च्वाट्ट काट्नु भनेको हुँ। स्वाट्ट खुट्टा ककसले र किन ताने तिनै जानुन्। गृहमन्त्रीका रूपमा मैले व्यक्ति चिनिन, केवल विधि चिने। भोलि पनि मैले चिन्ने त्यही हो।
जहाँसम्म डरको कुरा छ, रवि लामिछाने यिनीहरूसँग नडराएकै हो, नडराउने नै हो। यिनीहरूले अहिले बन्द गर्लान् बेचन झाहरूको फाइल, जनताको मत र साथ लिएर ती फाइल फेरि खोल्ने नै हो। यिनीहरूलाई अपराधको दण्ड दिने नै हो। गृह मात्र होइन, हामीले सम्हालेका कुनै पनि मन्त्रालयमा एउटै प्रश्न उठेन। सुमना श्रेष्ठ भन्नुहोस् या डिपी अर्याल, शिशिर खनाल भन्नुहोस् या विराज भक्त श्रेष्ठ, हाम्रा कुनै पनि मन्त्रीले जनताले दिएको मतलाई लज्जित बनाएनन्। हरेक मन्त्रीले मन्त्रालयमा सकारात्मक भाव रोपेर फर्के। नातावाद, कृपावाद वा अनियमितताको एउटै आरोप नखेपी सत्ताबाट फर्केको अरू कुनै पार्टी छ नेपालमा? एकाथरी आलोचकहरू मलाई सत्ता लुलुपको आरोप लगाउँछन्। म तिनलाई यति भन्छु, रवि लामिछानेले प्रधानमन्त्रीको अफर दुत्कारेको हो। हामीले पाएको जनमत प्रधानमन्त्री बन्न होइन भनेर छाडेको हो। अवसर आयो होइदेऊ न भनेको भए कसले रोक्थ्यो र? प्रधानमन्त्री बनिदेऊ भनेर मध्यरातसम्म मेरै हस्ताक्षर कुरेर बसेको थियो काङ्ग्रेसको मूल नेतृत्व। मैले मानिनँ। भोलिपल्टदेखि तिनैले मलाई सहकारी ठग भन्न थाले। मेरो प्रश्न छ, त्यसैको दण्ड स्वरूप आज थुना बेहोरिरहेको मान्छे सत्ता लोलुप हो कि विद्रोही? उपचुनावको परिणामपछि ठूला दल, त्यसमा पनि नेपाली काङ्ग्रेसका साथीहरू हामीसँग तर्सिए। त्यो परिणामले देखायो जनताको चेतना अर्कै ठाउँमा पुगिसकेको छ। जब म 2080 फागुन 23 गते दोस्रो पटक उपप्रधान एवं गृहमन्त्री भएँ, तब तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विभिन्न सहकारीको बचत अपचलनमा संलग्न रहेको भन्दै मेरो नामै किटेर छानबिनका लागि संसदीय समिति बनाउन माग गर्यो। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नमान्दै मनै अग्रसर भएर सत्ता पक्षलाई मनाए र 2081 जेठ 15 गते मेरो सट्टा गोर्खा मिडियाको नाम राखेर संसदीय छानबिन समिति बन्यो। आदरणीय आमा बुबाहरू, अब म विरुद्ध कसरी राजनैतिक प्रतिशोध साधियो र कानुनको दुरुपयोग कहाँ कसरी गरियो भन्ने तथ्य बताउँछु। पहिलो संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको पेज नम्बर 449 मा मलाई आरोप लगाइएको प्रकरणको निष्कर्ष मध्ये एउटा बुँदामा लेखिएको छ, सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ। प्रतिवेदनको पेज नम्बर 449 कै अर्को बुँदामा भनिएको छ, कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। यसरी प्रतिवेदनले 3वटा सन्दर्भ स्पष्ट भनेको छ। पहिलो, सहकारीबाट गोर्खा मिडियामा पैसा आएको हो। दोस्रो, ल्याउने प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि भएन। तेस्रो, रकम आएपछि खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको हकमा दायित्व पर्ने भए प्रचलित कानुन बमोजिम कारबाही गर्नु। प्रतिवेदनले बकाइदा खर्च गरेको हकमा दायित्व पर्ने भए प्रचलित कानुन बमोजिम गर्नु भनेको छ। कम्पनीको रकम खर्चको हकमा प्रचलित कानुन भनेको कम्पनी ऐन 2063 हो। प्रतिवेदनले कम्पनी कानुन अनुसार भन्दै सरकारले मलाई कतै आकर्षित नहुने सहकारी ऐनको दफा प्रयोग गर्नु र झुटा मुद्दा लगाउनु राजनीतिक पूर्वाग्रह र प्रतिशोध नभएर के हो त? अब दोस्रो, 2054 साल यता विभिन्न विषयमा छानबिन गर्न 15वटा संसदीय विशेष समिति बनेका रहेछन्। अरू 14वटा समितिका सिफारिस सरकारले बुझ्यो, सकियो। समितिका प्रतिवेदनहरू संसदीय अभिलेखमा सीमित हुन्थे। मेरा विरुद्धको सिफारिसलाई चाहिँ इतिहासमै पहिलो पटक क्याबिनेटबाटै अनुमोदन गरियो। 2081 भदौ 31 गते सभामुखलाई पेश गरिएको प्रतिवेदन सोही दिन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पुग्यो र असोज 2 गते मन्त्री परिषदले संसदमा प्रस्तुत भएको सहकारी बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा पठाउने निर्णय गर्यो। बचतकर्ताको रकम फिर्ता गर्ने मूल उद्देश्यले खडा भएको छानबिन विशेष समितिको 1200 पृष्ठको प्रतिवेदन मात्र मेरा विरुद्ध कार्यान्वयन भयो, त्यो पनि एकदमै छलपूर्वक र बलपूर्वक। अब तेस्रो, प्रतिवेदन आएपछि पहिल्यै लेखिएको पटकथामा राज्यको षड्यन्त्रमय छायाङ्कन र अभिनय सुरु भयो। विदामा बसेका जिल्ला न्यायाधीशलाई बोलाएर कार्तिक 2 गते शुक्रबार म विरुद्ध पक्राउ पूर्जी निकालियो। त्यसमा पनि मुद्दा 35 दिनभित्र अदालतमा बुझाइसक्नुपर्ने थियो, बुझाएनन्। त्यसपछि संगठित अपराधको अभियोग लगाएर 60 दिन थुन्ने प्रपञ्च गरे।
60 दिन पनि सकिन लागेपछि 90 दिन थुन्न मिल्ने र सांसद पद पनि निलम्बन हुने सम्पत्ति शुद्धिकरणको अभियोग लगाए। एउटै आरोपमा देशका विभिन्न जिल्लामा अनुसन्धान गर्नुपर्दा त्यसको नेतृत्व प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले लिने र एकै ठाउँमा मुद्दा चलाउने अभ्यास छ। यसले अनुसन्धानलाई सजिलो मात्र बनाउँदैन, न्याय निरूपण पनि छिटो हुन्छ। मेरा हकमा पनि त्यही हुनुपर्ने थियो, तर यहाँ प्रश्न न्याय निरूपणको थिएन, प्रतिशोधको थियो, राजनैतिक षड्यन्त्रको थियो। चौथो, एउटा कसुरमा पोखरा हिरासतमा रहेको मानिसलाई बयानका लागि भन्दै काठमाडौँ लगियो। फेरि दोस्रो दिन काठमाडौँबाटै चितवन लगियो। तनाव र थकानले रक्तचाप निकै बढेको थियो। चितवन पुग्न साथ औषधि खाएर फेरि बयान सुरु गरेँ। दिनभरको बयान, अस्वस्थ र थाकेको शरीर, रातको झण्डै 11 बजिसकेको थियो। तत्कालीन एसपी गौतम मिश्रले भने, तपाईलाई यहाँबाट पठाउनु भन्ने आदेश छ, जानुपर्ने भयो हजुर। एसपी मिश्रलाई यस्तो आदेश दिने व्यक्ति थिए त्यस बेलाका प्रहरी प्रमुख वसन्त बहादुर कुँवर। उनलाई पनि आदेश दिने थिए दाजु, भाउजू, देवर र बा। मैले मेरो स्वास्थ्य जाँच गर भने उठ्न सकेको पनि थिइनँ। एउटा मान्छे उठाएर पठाउन सक्दैनस् भने त्यति कामका लागि अर्को मान्छे पठाउँ भन्ने प्रहरी प्रमुखको धम्कीपछि उनीहरूको केही सिप चलेन। मध्यरातमा बल लगाएर मलाई गाडीमा हालियो। यसअघि पनि भनेको छु, त्यसबेला मलाई जबरजस्ती उठाउन आउने प्रहरीले मादक पदार्थ सेवन गरेका थिए। उनलाई समाउन र जाँच गर्न भनिरहे, तर कसले सुन्ने। मध्यरात हुन लाग्यो। मलाई लगिँदैछ भनेर परिवारलाई खबर गरिदेऊ भने सुनेनन्। कानुन व्यवसायीलाई खबर गर्न भने मानेनन्। मध्यरातमा त्रिशुलीको बाटो परिवारलाई समेत खबर नगरी मलाई कहाँ पुर्याउन हिँडाइएको थियो थाहा थिएन। त्यो दिन राज्यको नियत मलाई पोखरा पुर्याउने थियो वा गायबै गर्ने म यसै भन्न सक्दिनँ। मेरो प्रतिरोधपछि धेरै हल्लाखल्ला भयो। बिहान 3 बजे पोखरा पुग्दासम्म मानसिक रूपमा कति विक्षिप्त भएँ लेखाजोखा हुनै सक्दैन। पाँचौं, कास्की प्रहरीको हिरासतमै रहँदा अनुसन्धानका लागि भन्दै काठमाडौँ, रूपन्देही र पर्सा पनि लगियो। मलाई ठग करार गर्न के मात्र तिकडम गरिएन। मलाई आरोप एउटै छ, सहकारीको बचत अपचलन। अनि अभियोग चाहिँ थरीथरीका, कतै सहकारी ठगी, कतै ठगी मात्र, कतै सङ्गठित ठगी, कतै सङ्गठित अपराध। कास्कीमा त सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। बैंक खातामा 7 लाख चान्चुन पैसा भएको मलाई पुर्ख्यौली जाए जथा समेत देखाएर मेरी श्रीमती निकितालाई समेत प्रतिवादी बनाएर सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो। देशवासीले थाहा पाउनुपर्छ, जिल्ला प्रहरी कार्यालयबाट सहकारीसँग जोडिएर सम्पत्ति शुद्धिकरणको समेत मुद्दा खेप्ने पहिलो नेपाली नै यिनीहरूले रवि लामिछानेलाई बनाएका छन्। छैठौं, सहकारीका सञ्चालक नै रहेका काङ्ग्रेस एमालेका नेतामाथि के भयो, के गरियो। घरमै बसेर फरार भएकी काङ्ग्रेस सांसद माया राई स्वर्णलक्ष्मी सहकारीको तत्कालीन सहसचिवलाई खुलेआम संसद छिराएर हाजिर गर्न दिएर फर्काइयो। संसद छिरेपछिको जनदबाव थेग्न नसकेर मात्रै उनलाई पक्राउ गरिएको हो। केही दिनमै अदालतले जम्मा 10 लाख दरौटीमा छोडिदियो। काङ्ग्रेस उपसभापति धनराज गुरुङलाई सामान्य सोधपुछमै टारियो। एमाले नेता ऋषिकेश पोखरेलकी पत्नी अञ्जला अदालतमा हाजिर भएकै दिन सामान्य धरौटीमा छुटिन्। अझ अचम्म त सरकारी पक्ष उनीहरूका हकमा पुनरावेदन गर्न पनि गएन। मेरो हकमा के गरियो सर्लङ्ग छ। सातौं, सहकारी ऐन अन्तर्गतको कसुरमा 90 दिनभित्र अदालतमा अभियोग पेश गरिसक्नुपर्ने हदम्याद हुन्छ। म विरुद्ध 2080 माघ 22 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा जाहेरी परेको दावी गरियो। त्यो दावी सत्य नै थियो भने त्यसको 90 दिनभित्र अर्थात् 2081 को जेठ 10 गतेभित्र अनुसन्धान सकेर जिल्ला अदालतमा मुद्दा लगिसक्नुपर्ने थियो। अनुसन्धानका लागि भन्दै 2081 कार्तिक 2 गते पक्राउ गरिएको मलाई 84 दिन हिरासतमा राखेर 2081 पुष 7 गते मात्रै कास्की जिल्ला अदालतमा मुद्दा दर्ता गरियो। कानुनमा तोकिएको हद म्याद नागी मुद्दा दर्ता गर्नु देवानी र फौजदारी कानुनको सामान्य सिद्धान्त विपरीत त थियो भने विशिष्टकृत कानुन सहकारी ऐनमा हदम्यादको व्यवस्था हुँदा हुँदै सामान्य कानुन मुलुकी अपराध संहिता 2074 को दफा 249 अनुसार मुद्दा चलाउन खोज्नु व्याख्यात्मक कानुनको सिद्धान्त प्रतिकूल पनि थियो। अनुसन्धान र अभियोजनमा हकदैया, क्षेत्राधिकार र हदम्याद एकदमै महत्त्वपूर्ण विषय हुन्। तर म विरुद्धको मुद्दामा यी तीनै विषयको पूर्णतः व्यवस्था गरियो र कानुन अनुसार चल्दै नचल्नुपर्ने र चल्नै नहुने मुद्दा चलाइयो। 8औं, चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले मलाई थुनामै पठाउने निर्णय गर्यो। साँझ 7:30 बजेतिर। त्यसको केही मिनेट नबित्दै प्रहरी मलाई पक्राउ गर्न आइपुग्यो बेडरुममै। त्यस क्रममा प्रहरीले ज्यादती मात्रै गरेन, अन्तिम इच्छा नै सोध्यो। पक्राउ पुर्जी समेत लिएर नआएको प्रहरीले मेरो बेडरुममै बसेर पुर्जी बनायो।
पक्राउ गर्न आएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले दिएको पुर्जीमा अदालतको अनुमति पत्र बमोजिमको पक्राउ पुर्जी लेखियो, जबकि उनीहरूसँग अदालतको अनुमति पत्र नै थिएन। जिल्ला प्रहरी परिसर काठमाडौँले सोही दिन चैत 22 गते दिएको पुर्जीमा फैसला कार्यान्वयनको आदेश अनुसार प्रहरी अनुसन्धानमा राखी अनुसन्धान गर्नुपर्ने भएकाले लेखियो। फैसला कार्यान्वयनका लागि न अनुसन्धान गर्नुपर्छ न हिरासतमा राख्नुपर्छ, थुनामा पठाउने हो। भैरवा पुर्याएपछि जिल्ला प्रहरी कार्यालय रूपन्देहीले दिएको पुर्जीमा कार्यालयको प्रहरी हिरासतमा राख्नुपर्ने भएकाले लेखियो। पक्राउ एउटै, तर प्रहरीको युनिट पछि पक्राउको कारण फरक फरक। चैत 22 गते पक्राउ गरेको प्रहरीले 25 गते बिहान मात्रै रूपन्देही जिल्ला अदालत उपस्थित गरायो र बल्ल अदालतले थुनुवा पुर्जी दियो। थुनुवा पुर्जी दिनु अघिको मेरो पक्राउ पूर्णतः गैर कानुनी थियो, तर सिङ्गै देश गैर कानुनी सिन्डिकेटले चलाएको बेलामा एउटा व्यक्तिको मौलिक अधिकारले कति पो महत्त्व राख्छ र? राज्यका सबै अङ्ग तिनैका भर्ती केन्द्र भएको देशमा न्यायका लागि ढकढकाउन कुनै ढोका छ कि छैन भन्ने आशंका कसरी हट्छ? आदरणीय आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, जसको निवेदनलाई मोहरा बनाएर ममाथि झुटा मुद्दा खडा गरियो, तिनले सार्वजनिक रूपमै भनेका छन् हामीले रवि लामिछाने थुन्न निवेदन दिएका होइनौँ। हामीले दिएको निवेदनमा रवि लामिछानेको नाम नै छैन। बचत फिर्ताको मागमा दिएको निवेदनलाई प्रहरीले नै दुरुपयोग गरी रवि लामिछानेतर्फ सोझ्याएको भनेर निवेदकले नै भनेको तथ्यमा न्यायालयले पनि आँखा चिम्लिनुलाई म सामान्य मानौँ कि असामान्य? मेरै निवेदनलाई देखाएर रवि लामिछानेलाई थुनेको भए म त्यो पापको भागीदार बन्दिन भनेर निवेदककर्ताले सार्वजनिक रूपमा भन्दा पनि त्यसको सुनवाई हुन्न भने यो विधिको शासन हो कि जङ्गलराज? मेरो कार्यकालमा ग्यालेक्सी टेलिभिजनमा जीबी राईले गरेको लगानीको स्रोत हेटौँडाको जग्गा बिक्रीबाट आएको पैसा हो भनेर कम्पनीको अडिट रिपोर्टमा बकाइदा उल्लेख छ। अडिट रिपोर्टमै भनेपछि यो देशमा व्यावसायिक साझेदारको सम्पत्तिको स्रोत खोज्न को गएको छ र जान्छ? न कानुनले नै खोज्नुपर्छ भन्छ, न अधिकार हुन्छ साझेदारलाई। टेलिभिजन सुरु भएको 1.5 महिनामै छविलाल जोशी अमेरिका गए। जीबी 7 देशमा रहेका कम्पनीका मालिक हुँ भन्थे। नेपालमा भेटिँदैनथे। काम रोक्न भएन, कर्मचारीको तलब रोक्न भएन, आर्थिक कारोबार रोक्न भएन। 7 महिनाभित्र टिभी खोल्ने सम्झौताको बुँदामा हस्ताक्षर गरेको छु। म फिल्डमा पनि गइरहन्थेँ। लेखाका साथीहरू चेकमा सही गरेर छाडिदिनुहोस् न सर भन्थे। त्यही बेला कोरोनाको दोस्रो भेरिएन्ट चलिरहेको थियो। त्यसमाथि पैसा जीविकै, दायित्व जीविकै, लेखापाल जीविकै। जीविको आर्थिक कारोबारमा त्यो बेलासम्म कहीँ कतै प्रश्न उठेको पनि थिएन। कम्पनीमा रवि लामिछानेले कुनै आर्थिक दायित्व लिने छैन भनिएको लिखित सम्झौता छँदै थियो। त्यस्तो प्रबन्ध निर्देशकसँग मुख्य लगानीकर्ताले भनिसकेपछि चेकमा सही गर्दिन भन्न सक्ने नैतिक आधार पनि थिएन। ती मध्येका केही चेकहरू भविष्यमा म विरुद्ध षड्यन्त्रका ठूला हतियार हुन्छन् भनेर त्यतिखेर मैले कसरी कल्पना गर्नु? 3 वर्षपछि 1 ट्रक कागजहरू खोतलेर हेर्दा जीबीको निजी खाताबाट सम्झौता बमोजिमकै पैसा मेरो निजी खातामा आउँदा जीबीले आफ्नो खातामा सहकारीबाट पैसा ल्याएको रहेछ भन्ने पत्ता लाग्यो। मेरो मानवीय क्षमताले जीबीको व्यक्तिगत खातामा कहाँबाट पैसा आएर बसेको छ भनेर देख्न सक्थ्यो र? यो दुनियाँमा कसैको ह्युमन क्यापासिटीले भ्याउने कुरा हो त्यो? रवि लामिछानेले अर्बौं ठगेको प्रमाण हामीसँग छन्। आफै निवेदन दिएर सहकारीबाट पैसा निकालेका प्रमाण छन् भनेर संसदमा सादा कागज देखाउँदै गर्जेका नकचराहरूले अहिलेसम्म के दिए त प्रमाण? यिनले महिनौं लगाएर खोजे, तर कुनै एउटै सहकारीमा रहेछ त रवि लामिछानेको ऋण पाऊँ भन्ने एउटै निवेदन? कुनै सहकारीमा भेटियो त रवि लामिछानेको एउटै हस्ताक्षर? कुनै सहकारीमा रहेछ त रवि लामिछाने पदाधिकारी, सदस्य, कर्मचारी? पदाधिकारी, सदस्य, कर्मचारी नै नभई कसैले ठग्न सक्छ त सहकारीलाई? अनि पदाधिकारी नै रहेकाहरूलाई अदालतले 2-4 लाख धरौटीमा छोडेको देशमा म सहकारीमै नजोडिएको मान्छेलाई यतिसम्म प्रताडित गरेपछि देशमा जिउँदो देखिन्छ त कानुन, विधिको शासन र न्याय? यो देशमा नैतिकता छ भन्ने भ्रममा अब म छैन। त्यसैले कसैको मानहानिको दबावमा पनि छैन। यो लोकतन्त्र होइन जहाँ राज्यका अङ्गबीच शक्ति सन्तुलन होस्। यो त सीमित नेताहरूले पछिल्ला 36 वर्षमा तयार गरेको आपराधिक सिन्डिकेट हो, जहाँ हरेक ठाउँमा यिनैका कार्यकर्ता र खेताला छन्। यिनीहरूले राज्यका अङ्गहरू सहित भागबण्डामा पारिएका संवैधानिक निकायहरूलाई समेत एउटै रावणका फरक टाउका बनाइसकेका छन्। अरू संवैधानिक निकाय छोडिदिनुस्, न्यायपालिकाकै अवस्था के छ? पूर्व न्यायाधीश सुशीला कार्कीको पुस्तक न्याय पढे मात्रै पनि सर्लङ्ग हुन्छ।
न्यायाधीश बन्ने ढोका यिनैले खोल्छन्, यिनैले बन्द गर्छन्। नेताहरूले नचाहे संसदीय सुनवाई नै नगरेर न्यायाधीश र प्रधान न्यायाधीश बन्न दिँदैनन्। त्यसैले पार्टीकै कार्यकर्ता पनि हुन परेन। रोल क्रममा परेको न्यायमूर्तिले करियरकै बलि चढाएर म बबुरु रवि लामिछानेलाई किन र कसरी दिन्छ न्याय? जति माथि गयो न्यायपालिका त्यति बढी दबावमा किन छ भने न्याय परिषद र संसदीय सुनवाईका दुई तरबार हमेसा न्यायमूर्तिमाथि छन्। यो काल कोठरीबाट म घरिघरि सोध्छु, आफै यति अन्याय, दबाव र प्रभावमा बाँचेको न्यायपालिकासँग मैले अलि धेरै अपेक्षा राखेर अन्याय पो गरेँ कि? आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा विरुद्धका आदेश लेख्नु अघि इजलासमा किन अस्वाभाविक गतिविधिको शङ्का हुन्छ म आफै चिन्तित छु। अदालतहरूबाट आदेश सार्वजनिक हुनु अघि नै निश्चित मिडियामा कसरी लिक हुन्छ? दिउँसै सकिएका बहस घण्टौँपछि जम्मा 5-7 पेजमै फैसला किन आउँछ? 24 घण्टामा फैसला गरिसक्नुपर्ने बन्दी प्रत्यक्षीकरण जस्तो रिट मेरै हकमा पटक पटक हेर्न नमिल्ने हुँदै 1 महिनासम्म किन लम्बिन्छ? मेरै मुद्दामा जिल्लाकै फैसला सदर भयो भनेर वेबसाइटमा आउँछ अनि एकैछिनमा फेरि मेटेर किन सच्याइन्छ? बुटवलमा आदेश भएको केही मिनेटभित्रै काठमाडौँमा प्रहरी मलाई पक्राउ गर्न बिस्तरासम्मै कसरी आइपुग्छ? आदेशपछि पूरा हुनुपर्ने कानुनी र अदालती प्रक्रिया त परको कुरा। पक्राउका लागि आवश्यक सामान्य कागजात समेत प्रहरीले कसरी मेरै बिस्तरामा तयार गर्ने आँट गर्छ? कसरी र किन सोध्छ अन्तिम इच्छा? म साँच्चै विस्मित छु। आफ्नो भन्दा पनि देशको नियति सम्झेर चिन्तित छु। अदालतको आदेश सुन्न बसेकी मेरी श्रीमती निकितालाई एक्लै छाडेर आदेश सुनाउने कर्मचारी सोझै मिडिया किन र कसरी जान सक्छ? जबकि निवेदक पनि भएकाले सबैभन्दा पहिले आदेश सुन्ने हक निकिताको हुन्थ्यो। अब मेरो जीवनको उद्देश्य व्यक्तिगत उन्मुक्ति होइन, सीमित नेताहरूको अहिलेको आपराधिक सिन्डिकेटबाट सिङ्गो देशको उन्मुक्ति हो। रवि लामिछानेले नाकको डाँडी भाँच्नुपर्छ भनेको थियो भनेर निकै ट्रोल बनाइयो, बनाइँदैछ। म आज यो काल कोठरीबाट दोहोर्याउँदैछु, राज्यको पूर्ण पुनर्संरचना गर्ने नै हो। ममाथि अत्याचार गर्ने लोकतन्त्र होइन, ओली थापाहरूको कुटिल षड्यन्त्र र लेखक बडालहरूको कानुनी प्रपञ्च हो। विधिको शासन त यिनीहरूले उहिल्यै समाप्त पारिसकेका हुन्। हरेक संवैधानिक निकायमा यिनले धारिला हतियार लुकाएका छन्। यो सिन्डिकेटमा केही सीमित नेताहरू बाहेक कोही सुरक्षित छैन। अब देशलाई मैले भन्नुपर्छ, म सिस्टम भित्रैबाट न्यायका लागि प्रयास त गरौँला, आश्वस्त छैन। यसो भनिरहँदा न्यायालयप्रतिको मेरो विश्वासलाई मैले दागबत्ती नै दिइसकेको छैन। ढिलो चाँडो म माथिको अन्याय अदालतले देख्नेछ। जति चित्त दुखे पनि आश गर्ने अदालतभन्दा अर्को ठाउँ पो कहाँ छ र? अब म आफूमाथिको राजनैतिक षड्यन्त्र विरुद्ध जनताको अदालतमा पनि लड्न प्रतिबद्ध छु। आजबाट मैले आफ्नो मुद्दा दुनियाँकै सबैभन्दा ठूलो अदालत जनताको अदालतमा पनि दर्ता गराउने निधो गरेको छु। ममाथि राजनीतिक प्रतिशोध साधेको हो भन्ने लाग्नेले हस्ताक्षर गरी सहयोग गरिदिनुहोला। मेरो विपक्षमा अहिले जे जस्ता आधार देखाइएका छन् ती कुनै पनि सहकारीका होइनन्, कम्पनीका हुन्। चाहे बैंक खाता सञ्चालन, चाहे चेकमा हस्ताक्षर वा शेयर स्वामित्व, यी सबै कम्पनीसँग सम्बन्धित क्रियाकलाप हुन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन प्रतिवेदन 2081 कार्यान्वयनका नाममा ममाथि यति धेरै ठाउँमा यति धेरै अदालतमा अत्याचार गरिँदैछ कि त्यही प्रतिवेदनले नेपालीमै भनेको छ, कुनै पनि सहकारीबाट ऋण ल्याउन रवि लामिछानेको कुनै भूमिका छैन। तर ममाथि राजनैतिक प्रतिशोध साधेर झुटा मुद्दा लगाइयो। ममाथि चलेका सबै मुद्दाका जाहेरीहरू यो सरकार बनेपछि रमेश लेखक गृहमन्त्री भएपछि मात्रै दर्ता भएका हुन्। प्रहरीले तयार पारेर राखेको जाहेरीमा डर, लोभ, प्रलोभन र झुटो आश्वासन दिलाएर ल्याप्चे लगाउन लगाइएका निवेदनहरूमा मुद्दा चलाइएको छ। मेरा लागि मुद्दा चलाउन मान्छे हात समातेर ल्याउनु परेको छ। तर यिनका लागि मुद्दा चलाउनु परे यिनलाई को बन्छ करोडपतिमा जस्तै अप्सन दिन सकिन्छ। भन, कुन मुद्दामा अनुसन्धान होस् भन्ने चाहन्छौ? यिनले गरेको करतुत मध्ये यिनैले रोजेको एउटाबाट मुद्दा चलाउँदा पनि यिनको बाँकी जीवन जेलमा बित्छ। जाय जथा राज्य कोषमा दाखिला हुन्छ। समयले यो अधुरो, अपुरो र नेपाली जनताले देख्न चाहेको दृश्य चाँडै पूरा गर्नेछ भन्ने कुरामा म ढुक्क छु। मेरै हातले त्यो शुभ कार्यमा हस्ताक्षर गर्न पाएनन् भने पनि मेरा कानले त्यो समाचार अवश्य सुन्नेछन्। म मरेछु, मारिएछु भने पनि देशले एक दिन यो समाचार सुन्नेछ।
परिवर्तनको घण्टी सिंहदरबार छिरिसकेको छ। एउटा बिन्दुमा पुगेपछि घण्टी बज्छ मात्र होइन, घण्टीले बजाउँछ पनि। अहिले म थुनिएको बुटवलको सुप्रिम सहकारीका विभिन्न तहका पदाधिकारी, शाखा प्रमुख र कर्मचारी नै धरौटीमा रिहा भएका छन्। सहकारीका तत्कालीन सचिव दिपेश पुन 4 लाख धरौटीमा रिहा भए। जीवी राई सम्बद्ध विभिन्न सहकारीमा सूचना प्रविधि विभागको प्रमुख रहेका भविश्वर अर्यालले 18,40,000 रुपैयाँ धरौटी बुझाएर पुग्यो। सुप्रिम सहकारीको भैरहवा शाखाका व्यवस्थापक दुर्गा पाण्ड्य चापागाई 18 लाख धरौटी बुझाएर छुटे। त्यही सहकारीका कर्मचारी पनि थुनामा छैनन्। नवीन अछामी 10 लाख, दीपक नेउपाने 4,45,000, निता थापा र रोशनी गुरुङ जनही 2 लाख, आशिष राणाभाट 50,000 र मनोहर मोहम्मद 34,000 धरौटी बुझाएर रिहा भइसकेका छन्। सहकारीको सञ्चालक समितिका पूर्व सदस्य मजहर मोहम्मद पनि 1 लाख रुपैयाँ धरौटीमा निस्के। ननिस्केको त त्यही रवि लामिछाने मात्र न हो। सहकारीमा प्रत्यक्ष संलग्नहरू यसरी ससानो धरौटीमा छुट्दा संलग्नै नभएको म चाहिँ थुनामा छु। तैपनि अदालतको मानहानिका डरले आफ्नो पक्ष खुलस्त राख्न सक्दिन। कस्तो न्याय हो यो? देशमा सबै सहकारी पीडितले पैसा फिर्ता पाएछन् भने पनि जीवी राई सम्बद्ध सहकारीका बचतकर्ताले कहिल्यै पाउने छैनन्। सुरुमा जीवी राईलाई केवल सहकारी ठगीको मुद्दा थियो। पछि रवि लामिछानेलाई फसाउन जीवीमाथि पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो। जीवी राईले मलेसियाबाट लाखौं डलर बोकेर फर्केछन् भने पनि हिसाब फरफारक गर्न नपाओस् भन्ने चाहन्छन् यिनीहरू। त्यसका लागि मेलमिलापको ढोका समेत बन्द गर्ने कानुनी प्रपञ्च रचिसकिएको छ। तर म बचतकर्तालाई जेलको बन्द कोठाबाट बाचा गर्न चाहन्छु कि यिनले बन्द गरेको तपाईँहरूको बचत प्राप्त गर्ने त्यो ढोका रवि लामिछानेले चाँडै नै तोड्नेछ र तपाईँहरूको आफ्नो बचत प्राप्त गर्नुहुनेछ। एउटा रवि लामिछानेको शिकार गर्न यिनीहरूले हजारौं बचतकर्तामाथि गरेको अन्यायको मूल्य एक दिन अवश्य चुकाउनेछन्। आफ्नो मात्र चिन्ता गर्न म यो अपिल पठाउँदै छैन। यिनीहरूले म माथि गरेको अत्याचार देशको अर्थ राजनीतिमाथि गरेको अत्याचारका अघि केही पनि होइन। यो देश यिनीहरूले तपाईँहरूले देखे सोचे भन्दा धेरै बिगारेका छन्। राजनीतिक टाउकेहरू पतित भइसकेका छन्। आफैलाई झोले र दास घोषणा गर्न लगाइएका दलका कार्यकर्ताका लागि राजनीति सेवा होइन, धन्दा भएको छ। खर्चिलो राजनीति धान्न नेताहरू माफियाका खेताला भएका छन्। यिनीहरूले मेरो त केही भेटेनन्, तर मेरै जसरी यिनीहरूको पनि सम्पत्ति छानबिन हुने हो भने सबै जसो जेल जान्छन्। त्यसैबाट जोगिन राज्यका सबै अङ्ग कब्जा गर्नुपर्ने मजबुरी छ यिनीहरूको। संवैधानिक परिषद र न्याय परिषदलाई हतियार बनाएर न्यायालय, अख्तियार, निर्वाचन आयोग लगायतका संवैधानिक संस्थाहरू कब्जा गरिसकेका छन्। निजामती र प्रहरी सेवा त 3 दशक अघि नै दलीयकरणको प्रयोगशाला भएको हो। राष्ट्र बैंक, बीमा प्राधिकरण र धितोपत्र बोर्ड जस्ता आर्थिक संस्थाहरू पनि बिचौलियालाई बेचिएका छन्। तपाईँ मात्र होइन, तपाईँ पछिको पुस्तालाई पनि यिनीहरूले माफियालाई बेचिसके। अब म रहँला नरहँला, तर मेरा केही सङ्कल्प छन्। भ्रष्टाचारको आर्थिक र राजनैतिक अपराधको टेको बनेको वर्तमान संविधान अब संशोधन होइन, पुनर्लेखन हुनुपर्छ। सबै उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। 2046 साल यताका सबै क्याबिनेटका निर्णयको पनि छानबिन हुनुपर्छ। संसदीय अस्थिरताबाट देशलाई मुक्त गर्न प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ। प्रदेश सभा खारेज हुनुपर्छ। राष्ट्रिय सभालाई चुनाव हारेका नेता र आफन्त होइन, विद्वानहरूको सभा बनाउनुपर्छ। नेताहरूले खेलौना र भर्ती केन्द्र बनाएका सबै संवैधानिक अङ्गहरूको एकसाथ पुनर्संरचना गर्नुपर्छ। विश्वविद्यालयहरूबाट यिनको पार्टीका ब्यानर र होर्डिङ बोर्ड हुर्याउनुपर्छ। दलै पिछेका भातृ संगठनलाई पूर्ण रूपमा खारेज गर्नुपर्छ। राजनीति सफा गरेर र दोस्रो चरणको आर्थिक सुधारको कार्यक्रम ल्याएर युवा रोजगारी, लगानी र उद्यमशीलतामा फड्को मार्नुपर्छ। त्यसका लागि सडक भने सडकबाट, मतपत्र भने मतपत्रबाट शान्तिपूर्ण क्रान्तिका लागि देश तयार हुनुपर्छ। महाकाली वा अरू सन्धिका नाममा देशै बेचेर खाएकाहरू ढुक्कले सिंहदरबार छिरेका छन्। तिनलाई मुद्दा छैन। नक्कली भुटानी शरणार्थी वा भिजिट भिजाका नाममा जनता बेचेर खाएकाहरू संसदमा शेर सायरी सुनाइरहेका छन्। तिनलाई अनुसन्धानको डर छैन। सिङ्गै ललिता निवास र गिरिबन्धु निलेकाहरूलाई डकार्न पनि नडकारी सुखी नेपालीको उपदेश दिँदैछन्। तिनीहरूलाई कानुनको डर छैन। आज तिनै अपराधीहरूले चलाएको देशमा स्वदेशमै केही गर्ने सङ्कल्प लिएर अमेरिकादेखि फर्केको म रवि लामिछाने सबैभन्दा धेरै अदालतमा मुद्दा चलेको यो देशको सबैभन्दा ठुलो अपराधी जस्तो भएर कारागारमा बन्दी छु। सबैले मेरै बलि चढाउने भाकल गरेका छन्। कसैको राजनीति जोगाउन, कसैको सरकार बनाउन वा जोगाउन र कसैलाई उच्च वा सर्वोच्च पुग्न पनि मेरै बलि चढ्नु पर्यो। म एउटा मान्छे कति जनाको भाकलका लागि कति पटक रेचिने, कति टुक्रामा काटिने,
सबको भागल पूरा गर्न रेटिँदा रेटिँदा मसँग हाड छाला र एक मुठी प्राण मात्र बाँकी छ। यति बेला मसँग सत्य बाहेक केही पनि बाँकी छैन। म ठुनिँदा मात्रै न्यायालयप्रतिको विश्वास कायम रहन्छ रे। आज सबै क्षेत्र जनताको प्रत्यक्ष निगरानीमा छ। मिडिया होस् या न्यायालय, जनताको अदालतमा ढिलो छिटो सबैले जवाफ दिनुपर्नेछ। एक न एक दिन सबैको श्वेत पत्र निस्कने नै छ। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यिनीहरूको 36 वर्ष लामो कुशासनले यो देशमा परिवार अलग्यायो, समाज अलग्यायो, देश नै अलग्यायो। यिनले दिएको यातनाको आँसुबाट अब विद्रोहको नदी तयार भइसकेको छ। यी अपराधीहरू रवि लामिछानेसँग होइन, आफ्नै अपराधसँग डराएका हुन्। रवि लामिछानेप्रति तपाईँहरूको प्रेमसँग डराएका हुन्। यिनीहरूले बुझेका छन् यो देशमा अब कि रवि लामिछाने जेलमा हुनेछ कि यिनीहरू जेलमा हुनेछन्। कि षड्यन्त्रले जित्नेछ, म जेलमा सड्नेछु, कि तपाईँहरूको प्रेमले जित्नेछ, यिनीहरूले यो देशमा 36 वर्षका अपराधको मूल्य तिर्नेछन्। रवि लामिछाने परीक्षाका लागि तयार छ। बा हुन् कि दाई, भाउजू हुन् कि देवर, ती सबैले सुन्ने गरी फेरि दोहोऱ्याउँछु, रवि लामिछाने जस्तो सुकै परीक्षाका लागि पनि तयार छ। मलाई दृढ विश्वास छ काल कोठरीमै मारिएछु भने पनि यो देशले यिनीहरूको 36 वर्षका अपराधको हिसाब नमागी छोड्ने छैन। मेरा विरुद्ध जाहेरी दिनेहरूले बिस्तारै सत्य बोल्न थाल्नु भएको छ। बाँकीलाई अनुरोध छ, तपाईँहरू आफूलाई जन्म दिएका बा आमा र आफूले जन्म दिएका छोराछोरीको आँखामा आँखा जुधाएर भन्नुहोस् त, के रवि लामिछानेले ठगेरै तपाईँहरूले उजुरी दिनुभएको हो? रवि लामिछाने छ भनेरै कुनै सहकारीमा पैसा राख्नु भएको हो? तपाईँहरू मध्ये कतिजना पाप धर्ममा विश्वास गर्नुहुन्छ मलाई थाहा छैन, तर धर्मै नमान्नेलाई पनि पाप त लाग्छ। कसैले कसैको लोभमा, स्वार्थमा या दबावमा मेरा विरुद्ध उजुरी दिनुभयो, एकपटक छातीमा हात राखेर आफैलाई सोध्नुहोस्, रवि लामिछाने ठगै हो त? जसले यो पढ्नुभयो उहाँहरूले पढ्न नसक्ने आमा बुबालाई मेरो सन्देश सुनाइदिनु होला। तपाईँहरूको रवि लामिछाने यिनीहरूको काल कोठरीसँग डराएको छैन, आत्तिएको छैन, हिम्मत हारेको छैन। तपाईँको रवि लामिछानेसँग कारागारका पर्खालभित्रबाट पनि देशद्रोहीलाई तर्साउने नैतिक बल र साहस छ। मैले सङ्गठित अपराध गरेको हुँ कि सिङ्गो राज्यको दुरुपयोग गरेर ममाथि सङ्गठित अपराध भइरहेको छ, यसको निर्णय जनताकै विवेकको अदालतमा होस्। चरम अन्यायको शिकार भई थुनुवाको रूपमा रहेको मेरो भनाइले कसैलाई भिजाएछ भने पनि ममाथि थप निर्मम हुने ठाउँ अब कति नै पो बाँकी होला र? ममाथिको राजनैतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियानमा साथ दिन आग्रह गर्दै यति भन्छु, यिनीहरूले मलाई लगाएको हत्कडी त बिउ हत्कडी हो। यो फल्न फुल्न र हुर्कन धेरै दिन लाग्ने छैन। स्वर्ग जस्तो देशलाई नर्क बनाएका अपराधीहरू षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन सक्ने छैनन्। म मारिएछु भने पनि जनताले यिनीहरूका हातबाट तस्करले दिएका घडी खोस्नेछन् र हत्कडी लगाउनेछन्। त्यो दिन धेरै टाढा छैन। यति भनिसकेपछि अब मैले झन् यस बापत कत्रो मूल्य चुकाउनु पर्ने होला त्यसको हिसाब किताब पनि छैन, मलाई परवाह पनि छैन। धन्यवाद। जय घन्टी। 2082 असार। भैरहवा कारागार।